ऊ अब अर्को फिल्मको स्क्रिप्टमा बसिरहेको छ, मसँग कुरा गरेर मै हो सबै कुरा गर्ने, अनुलाई किन भेट्नु पर्यो, अनुले मैले यस भनेपछि त ओके भने, अनि त्यसपछि मैले पर्सेन्ट चाहिँ कति पाउँछु, हजुर राइट्स कति पाउँछु, लास्ट म तिमीलाई सजेस्ट के गर्छु भने बस्न सक्छ भने राम्रोसँग बस, यति सम्भव छ भने, हैन म त मेरो त ढोका खुलै छ, उहाँलाई वेलकम छ, उहाँलाई त्यो जस्तो बेटर कुरा केही पनि हुँदैन, बस्न सकेन भने टक गर्न छोड, मेरो अदालत त यहाँ आउनु भयो भने उहाँले न्याय पाउनुहुन्छ भनिरहेको छु त, त्यही कुरा हो, ल राखेँ अहिले म अलिक बिजी छु है, हस्। नमस्कार दर्शकवृन्द, यो अनलाइन खबरको ओके मस्ती टक, र ओके मस्ती टक फेरि पनि तपाईँलाई सामु लिएर आएका छौँ हामीले, मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँकै मस्तीको होस्ट म विजय आवाज, र ओके मस्ती टक भन्ने बित्तिकै तपाईँले अत्याधिक मात्रामा रुचाएको सो हो अनलाइन खबरको यो, र ओके मस्ती टकमा हामी फेरि त्यही फर्मेटको कुराकानी गर्नेछौँ, त्यही स्टाइलले कुराकानी गर्नेछौँ, रमाइलो गर्नेछौँ, फिल्मका कुरा गर्नेछौँ, धेरै कुराहरू गर्नेछौँ हामी ओके मस्ती टकमा, र आज ओके मस्ती टक गर्नको लागि मसँग दुईजना सुन्दर नायिकाहरू हुनुहुन्छ, जो आज हाम्रो अलिकति म्याचिङ भइरहेको छ, व्हाइट व्हाइट कलर म्याच भइरहेको छ, मसँग हुनुहुन्छ नायिका निता ढुङ्गना र मसँग हुनुहुन्छ नायिका मिरुना मगर, जसको चलचित्र साइनो साउनको 24 गतेबाट अल नेपाल रिलिज हुँदैछ, हामी फिल्मको कुराकानी गर्नेछौँ, त्यसपछि मस्तीका कुराकानी गर्नेछौँ, उहाँलाई कतिको मस्ती गर्नुहुन्छ हेरौँ, निता ढुङ्गानाले एकचोटि मस्ती गरिसक्नु भएको छ मस्ती टकमा होइन, मिरुनाजीबाट पनि त्यही होप गरौँ, र अर्को कुरा आज हाम्रो नायिका मिरुना मगरको जन्मदिन पनि हो, हामी मिरुना मगरलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ, आउनुहोस् दुईजनालाई वेलकम गरौँ, वेलकम टु ओके मस्ती टक, निता त ब्याक मस्ती टकमा, मिरुनाजीको चाहिँ नयाँ है, ओके हामी एकदम मस्ती गर्नेछौँ आज, आज हामी बसी बसी मस्ती गर्नुपर्ने, ओके ह्याप्पी बर्थडे मिरुनाजी, हामी यो अलिकति अगाडि थाहा भएको भए हामी केक सेक नै काट्थ्यौँ यहाँ होइन, तर हामीले एकदमै रिसेन्ट थाहा पाएको कारणले गर्दा ओके ठिक छ, हामी पर्दा पछाडि पनि त्यो खालको सेलिब्रेसन गरौँला, ओके यहाँबाट जाउँ साइनोको कुराकानी गरौँ है सुरुमा, साइनोको ट्रेलर आयो अस्ति, हेरिरहँदाखेरि चाहिँ निता ढुङ्गाना आज जुन ड्रेसमा हुनुहुन्छ त्यस्तो खालको देखिनु भएको छ, मैले भनेको थिएँ तपाईँलाई अलिकति तपाईँ फिल्म स्टाइलको ड्रेस लाउनुहोस् ल भनेको थिएँ, तर तपाईँलाई साउन्ड लागेको होला सायद होइन, साउन्ड लागिरहेछ किनभने हिजो पनि म कुर्थामै निस्किरहेको थिएँ 1 गतेदेखि होइन, यो महिनाभरि चाहिँ म कुर्था लाउँछु भन्ने एउटा प्रतिबद्धता छ, साइनको भुवनजीलाई त अलिक तनाव हुने छाड्दै जान्छु, त्यस्तो हुँदैन किनभने मान्छेले देख्ने हिसाबले अब वान पिसमा या स्कर्टमा या हाफ प्यान्टमा मात्रै ग्ल्यामरस देख्ने होइन, तपाईँले भन्नु खोज्नु भएको त्यही कुरा, तर मैले यतिकै नै ग्ल्यामरस देखिरहेको छु, कुर्थावाली निता होइन, मिरुनाजी पनि सिम्पल हुनुहुन्छ, तपाईँ चाहिँ साइनोमा सिम्पलै हुनुहुन्छ होइन, गाउँकी केटी भनेको एउटा केटालाई यति गहिरो प्रेम गर्नुहुन्छ तपाईँले, अलिकति भनिदिनु न क्यारेक्टर, प्रेम हामी अब त्रिकोणात्मक हुन्छ नि प्रेम कथा हो होइन, एकले अर्कालाई प्रेम गरिरहेकै हुन्छ, त्यो कसले कसलाई गर्छ भनेर चाहिँ खोल्नु मिल्दैन, त्यो चाहिँ फिल्म हेरेर थाहा हुन्छ, तर धेरै छ माया त्यसरी सम्बन्ध साइनोहरू धेरैवटा छ, भनेको तपाईँ र हाम्रो नायकजीको प्रेममा चाहिँ निताको इन्ट्री हुने हो, त्यो देखिन्छ ट्रेलर हेर्दाखेरि बिचमा अलिक हट बोल्ड टाइप निता टक्क आउँछ नि, झुक्काको पनि हुन सक्छ होइन, त्यही हो अब ट्राइङ्गल लभ स्टोरी मुभी हो साइनो, अब त्यो साथीको साइनो पनि हुनसक्छ, गर्लफ्रेन्ड गर्लफ्रेन्डको पनि हुनसक्छ, परिवारको पनि देखाइया छ त्यहाँ, परिवारको पनि हुनसक्छ, सबै बिच यो समावेश गरेर एउटा साइनो चलचित्र बनाएको छ, त्यति भन्नु तपाईँलाई सिनेमाको स्क्रिप्ट पढिरहँदाखेरि चाहिँ मिरुना मगरले गरेको क्यारेक्टर गर्न मन थियो कि थिएन मलाई, यो टाइपको क्यारेक्टर राम्रो छ होइन, तर मैले त्यो टाइपको क्यारेक्टर धेरै गरिसकेको छु, त्यो कारणले गर्दाखेरि मैले गरेको क्यारेक्टर चाहिँ मलाई मन परेको हो, स्क्रिप्ट पढ्दाखेरि होइन, अब जति अझै गर्न सकिन्थ्यो त्यति अझै पनि गर्न सकेको छुइनँ कि मैले जस्तो लाग्छ है, जुन क्यारेक्टर मलाई दिएको थियो स्क्रिप्टमा मैले पढ्दाखेरि अझै त्योभन्दा बेस्ट गर्न सकिन्थ्यो जस्तो लाग्छ, त्यो बोल्ड क्यारेक्टर चाहिँ सेटिस्फाई छु म, तर पनि अझै केही राम्रो हुन्थ्यो जस्तो लाग्छ, तपाईँले सिनेमामा जुन क्यारेक्टर गर्नुभएको छ नि त्यो जुन बोल्ड एकदम पार्टी वाइज गर्ने डिस्को जाने त्यो टाइपको देखिन्छ होइन, तपाईँ रियल लाइफमा चाहिँ कति मेल खान्छ त्यो क्यारेक्टर, म त एकदमै त्यो हुन्छ नि मिक्स छु,
भन्छु नि, बच्चाको लागि बच्चै बनिदिन्छु, बुढाको लागि बुढै बनिदिन्छु होइन, बुढाबुढीको लागि, अनि अब भर्खर आफ्नै एजको लागि उस्तै टाइपको मेरो बिहेभियर हुन्छ भनेपछि म पार्टी पनि जान्छु, म क्लब पनि जान्छु, र म मन्दिर पनि त्यत्तिकै जान्छु होइन, म एकदम आस्था राख्छु भगवान्प्रति, सबै चिजको मिश्रण छ ममा चाहिँ, यो मात्र एउटै वेमा। तर फिल्ममा चाहिँ के छ भने क्यारेक्टर हेर्दै थाहा हुन्छ, हो तपाईँले भनेको कुरा सही हो, अलिकति फरक छ, रफ टाइपको केटीको क्यारेक्टर गराएको छ मैले, तर फिल्मभन्दा बाहिर चाहिँ म धेरै डिफ्रेन्ट छु। ओके मिरुनाजी, तपाईँलाई त्यो फिल्म स्क्रिप्ट पढिरहँदाखेरि मिताजीको क्यारेक्टर गर्न मन थियो त्यहाँ? मेरो चाहिँ फेरि ठ्याक्कै उल्टा थियो होइन, मैले अगाडि त्यस्तो क्यारेक्टर त गरेको थिएन, त्यति बोल्ड क्यारेक्टर त होइन, तर मैले चाहिँ एउटा सिम्पल ग्रामीण परिवेशमा हुर्केको युवती हुन्छ नि त्यस्तो खालको क्यारेक्टर गर्न खोजिरहेको बेला ठिक्क त्यही क्यारेक्टर थियो। तपाईँलाई हेर्दाखेरि तपाईँलाई त्यो क्यारेक्टर बहुत स्वास्थ्य लाग्छ मलाई, त्यो त राम्रो कुरा हो होइन, त्यो पनि। अनि अर्को मिरुनाजीको नेचर हेर्दा त एकदम कम साइलेन्ट, एकदम नरम भएर बोल्ने, एकदम सानो साउन्ड होइन, स्वर चाहिँ अलिक ठुलो बनाउनु भएन घरिघरि चाहिँ। हजुर, साइनो खेल्न चाहिँ तपाईँलाई के कुराले उद्वेलित गर्यो? पहिलो कुरा त जब अप्रोच गर्नुभयो होइन, त्यो बेला चाहिँ भुवन म्यामले गर्दा नै हो, उहाँले नै अब नेपालको फर्स्ट एक्ट्रेसले बनाइरहेको चलचित्र है, त्यसमाथि पनि उहाँको पनि पहिलो भएपछि त्यसमा एउटा पार्ट हुनु नै एकदमै ठुलो कुरा थियो मेरो लागि। सो त्यो भयो, र त्यस पछाडि चाहिँ सेकेन्ड भनेको स्क्रिप्ट नै हो। जब पढेँ स्क्रिप्ट होइन, स्क्रिप्ट पढेपछि अब भुवन म्यामको चलचित्र त्यही माथि पनि यस्तो मैले खोजेकै जस्तो क्यारेक्टर, अनि एकदमै त्यहाँ जुन तरिकाको स्क्रिप्ट थियो हामीलाई सुनाउँदा नै है, आई थिङ्क एकदमै एक्साइटेड भएको हामी सबैजना नै आई थिङ्क क्यारेक्टर्सहरू। सो त्यही थियो दुईवटा पार्ट चाहिँ। मिताजीलाई साइनो सिनेमा गरिरहँदाखेरि यो सिनेमा चाहिँ मैले गर्नुपर्छ, तपाईँ आफैमा स्क्रिप्ट चुज गर्न कति सिपालु नायिका हो एउटा प्रश्न, अर्को प्रश्न तपाईँलाई के कुराले एट्र्याक्सन गर्यो? फर्स्ट त मलाई स्क्रिप्ट भन्दा नि जे भन्दा नि भुवन चन्द दिजुले बनाउन लागेको फिल्म भएर मैले गरे होइन, त्यस पछाडि स्टोरीको कुरा आउँछ, क्यारेक्टरको कुरा आउँछ, र यो टाइपको क्यारेक्टर लगभग मैले गरेको छैन आजसम्म होइन, मलाई गर्न पनि मन थियो, त्यो कारणले पनि गरेको हो। दुईजना नायिका सिनेमाको पर्दाभित्र भइसकेपछि नि त्यो अलिअलि दहा इस्या त हुन्छ अरे नि त, त्यस्तो हामीमा केही पनि भएन, सायद अब म बढी बोल्छु होइन, हजुर अलिक बढी बोल्न थालेछु, मेरो केही पनि हुँदैन, जे पनि भन्ने अनि मनमा चाहिँ केही पनि हुँदैन, राखिदिन्न कि म। अब जस्तो हाम्रो नेचर के भइदियो भने हामी एउटै रुममा पनि बसेको सुटिङमा होइन, ऊ कम बोल्छ ठिक्क बोल्छ अनि म बढी बोल्छु, दुइटै बढी बोल्ने भए पनि फेरि फर्स्ट अट्र्याक्सन नै कस्तो राम्रो भयो कि उसको र मेरो चाहिँ। मेरो प्राय हिरोइनहरूसँग त्यस्तो झगडा हुने जहाँ बस्दाखेरि पनि त्यस्तो चाहिँ छैन, तर उसँग चाहिँ अर्कै किसिमको एउटा बन्डिङ भयो, ज्ञानी लाग्छ, सोझी लाग्छ, कम बोल्छ होइन, मै मात्र बोल्ने हो त्यो कारणले पनि मैले बोलेको कुराले भन्दा अलिकति सिनियर भयो, हो दिदी हो सही हो नि परिहाल्छु, त्यो कारणले गर्दा हाम्रो सुटिङ दौरानमा चाहिँ एकदम मिलेरै हामीले काम गर्यौँ, कतै थियो म एउटा गार्जियन जस्तो पनि फिल भयो मलाई चाहिँ त्यहाँनिर सेफ, त्यो एउटा के कुरामा चाहिँ अलिकति तपाईँले भनिराख्नु भएको थियो यस्तो कुरामा सहन लाइक छुची हुनुपर्छ भन्ने कुराहरू हुन्छ नि, त्यो भन्दा छुची भन्नाले होइन मतलब राइट ठाउँमा चाहिँ बोल्नुपर्छ, त्यस्तो होइन त्यसरी भनेको होइन कि, राइट ठाउँमा चाहिँ बोल्नुपर्छ भनेर त्योहरू, अनि सबैलाई नै एकदमै केयरिङ हुनुहुन्छ कि उहाँ, जस्तै नानी हुन्छ नि त्यो बोलाउने तरिकामा पनि ऊ त्यो हुन्छ, अनि बाबु भनेर त्यसरी बोलाएपछि होइन कलाकारिताको हिसाबले त म पुरानो कलाकार हो, तर भयङ्कर भन्न खोजेको होइन कि, तर म भन्दा यसमा सिनियर हो, म सिनियर पनि छु। ओके, हाम्रो सिनेमाको नामै साइनो हो होइन, तर हामी साइनो सम्बन्धी नै अलिअलि कुराहरू गरौँ होइन, गेम खेलौँ, म तपाईँलाई के नाम भन्छु, त्यो व्यक्तिसँग तपाईँ के साइनो लाउन चाहनुहुन्छ तपाईँले भन्नु होला, तर एकदम फ्याक्ट भन्नु होला नि, फेरि म झुटो कहिले मनमै लागेको कुरा भन्नु होला, यताबाट जान्छु है म तपाईँबाट, तपाईँ प्रदीप खड्कासँग काम पनि गर्नुभयो, कस्तो साइनो, के साइनो लाउन चाहनुहुन्छ? साथीको साइनो, राम्रो साथी। तपाईँलाई फ्रेन्ड फ्रेन्ड नै पल सासँग
बाबासँग पनि फ्रेम नै हो. भाइ के मनै डर छ? भाइ होइन, दाइ नै होला भाइ. तपाईँ रेखा थापासँग के साइन लाउनुहुन्छ? दिदी. दिदी, ओके. तपाईँलाई एउटा निर्मात्री र कलाकारको साइन जोसँग फिल्म गरौँ. जोसँग फिल्म गरौँ. ओके, त बाटी फिल्म हुँदैछ अपराउला. राजेश हमालसँग एउटा परिवारको साइन हुन्छ नि, गार्जियन टाइपको. ए, हाम्रो चाहिँ रेगुलर गर्दियो. फिल्मी करियरको कि फ्यामिली करियरको? फिल्मी करियरको हैन, फ्यामिली करियरको टाइपको भन्न खोजे. ए, ओके. कुन ठाउँमा रिलेसनमा राख्न चाहनुहुन्छ? गार्जियन जस्तो. गार्जियन, ओके. भुवन केसी. भुवन केसी सँग आई थिङ्क एज अ मेन्टोर जस्तो होला. ओके. उहाँले चाहिँ अब फिल्महरू उहाँले जसरी अनमोलजीलाई गरिराख्नु भएको छ होइन, त्यही तरिकाले एउटा मेन्टोर जस्तो भयो भने चाहिँ कसरी यो धेरै इन्डस्ट्री बुझ्नु भएको छ जस्तो लाग्छ. कसरी जाने इन्डस्ट्रीमा भन्ने कुरालाई. ओके, अनमोल केसी. अनमोल केसीसँग साथी. साथी साथी नै होला. आई थिङ्क ऊ एकदम राम्रो साथी हुन सक्ने टाइपको उहाँमा त्यो गुणहरू छ जस्तो लाग्छ. एकदम साइलेन्स टाइपको छ नि त. तर साम्राज्ञीसँग तपाईँले फिल्म पनि गर्नुभयो. साम्राज्ञीसँग एउटा आर्टिस्ट कलाकार कलाकार. ओके, मात्र तपाईँ साम्राज्ञीसँग साथी नै. ओके, साथी साथी सबै साथी नै हुनुभयो धेरैजना. तर फिल्म इन्डस्ट्रीमा धेरै साथी नै हुनुहुन्छ होइन. तपाईँले एकछिन लमी भनिदिनु पर्नेछ कि, लमीको साइन. लमीले साइन जोड्छ नि, बिएको बिएको साइन. म केही कलाकारको नाम भन्छु होइन, त्यो कलाकारले चाहिँ कोसँग बिए गर्दा ठिक होला? फिल्म इन्डस्ट्रीको फिल्म इन्डस्ट्रीकै मान्छेसँग कोसँग त उसको जोडी सुहाउला, साइन सुहाउला एज अ श्रीमान श्रीमतीको रूपमा है. के अधिकारी हो? के अधिकारी आई थिङ्क मैले यो त धेरै टेन्सन पो भयो त त्यो रङ नाम भन्ने हजुर कसको नाम भन्नुलाई होइन बिग्रि उता अरू बिग्रिन्छ कि फेरि त्यहाँ नाम जोड्यो भने जोडी जोडी अलरेडी भएको मान्छेको नाम लिनु खोजे तपाईँले. नाम त्यही आजनजीको नाम लिन खोजे, आजन पाण्डेको नाम लिन खोजे. मैले देखेको सुनेको चाहिँ हो तर नाम जोडी पनि स्वाको बेस्ट. मेरो नाम अगरको जसले उहाँसँग होइन उहाँलाई एकदम अरे दामी मान्छे हुनुपर्छ कि, खतरा मान्छे. निकै लेभलको हुनु पर्यो नि त, सेम लेभलको. तपाईँको लागि यो प्रश्न सोच्नको लागि म एकछिनमा भन्छु. तपाईँलाई सोध्छु, सलिमान बनिएको उसको जोडी चाहिँ सुहाना बहिनी हो. सुहाना थापासँग? ओके, तर ओके, सुहाना र सलिमान जोडी नै सुहाउँछ. धेरै सुहाउँछ. तपाईँको दिन आएको याद? मैले एकजना सोचेँ होइन, तर आकाश श्रेष्ठ. होइन,
होइन ठिक छ ठिक छ ओके आकाश र नितालाई अल द बेस्ट थ्याङ्क यू सो मच मेरो नाका अनुसार है तपाईँलाई के लाग्छ सलिनमान भनिएको सलिनमान भनिएको अस्ति उहाँहरूको सँगै मुभी आएको थियो नि मल्लिका होइन मल्लिका महत ओके सको थियो उसलाई जोडी एकदम एकदम साथी है लास्टमा नम्रता श्रेष्ठ नम्रता श्रेष्ठ अहिले मैले रिसेन्ट मुभी हेर्दा चाहिँ अनुप दाईसँग त्यो केमिस्ट्री राम्रो देखिएको छ साह्रै गजबको केमिस्ट्री छ सबैजना बढी अल द बेस्ट नितालाई आकाश नितालाई अल द बेस्ट बढी आकाश ओके ठिक छ यो जस्ट हामीले यो साइनोसँग रिलेटेड भएर हामीले एउटा जोडीमा जोडाएको यसलाई तपाईँहरूले गेमको रूपमा मात्रै हेर्नु होला कसैको जीवनसँग मेल खाएमा समय मात्र हुनेछ के हो यस्तो मान्छेको साइनो किन टुट्छ साइनो किन टुट्छ यस्तो अब साइनो जोडिँदाखेरि दुईजना मान्छे हुन्छ त्यो साइनोमा होइन दुवैजनाले एफर्ट लाउनुपर्छ जस्तो लाग्छ जब आई थिङ्क एउटा पोइन्टमा पुगेर चाहिँ एकजनाले एफर्ट लगाइराख्ने अर्कोले चाहिँ एफर्ट नलाउने त्यो भयो भने र एक्सपेक्टेसन्स धेरै भयो भने मैले एउटा मान्छेबाट धेरै एक्सपेक्टेसन्स राखेँ र त्यो पुगेन भने टुट्छ जस्तो लाग्छ अर्को चाहिँ त्यही दुईजनाकै इनपुट हुनुपर्छ होला जिन्दगीमा बाँधेको त्यस्तो कुनै साइनो छ जुन तपाईँको टुट्यो मेरो त्यो साथीहरूसँगको सायद साथीहरूसँग किन टुट्दो रहेछ मित्र साथी अब यस्तो मेरो धेरै चाहिँ अब ग्याप पनि भयो नेपाल आएँ होइन अनि युकेमा थियो धेरै साथीहरू उनीहरूसँग त्यो कम्युनिकेसन भइ नराख्दै भन्यो नि इनपुट दुवैको हुनुपर्छ कम्युनिकेसन ग्याप भएपछि पनि टुटेको छ मिताजीलाई के लाग्छ तपाईँ नै साइनो टुटाउने सिपालु नै हुनुहुन्छ किन टुट साइनो साइनो टुट्या तपाईँको पनि किन टुट छैन साइनो सम्बन्ध भनेको चिज चाहिँ दुवैजनाको कारणले टुट्छ कोही पनि एउटाको कारणले टुट्दैन होइन मेबी दुईजनाले एकअर्कालाई बुझ्न नसकेर पनि हुनसक्छ या एकअर्कामा कम्प्रोमाइज गरेर बस्न नसकेर पनि हुनसक्छ विभिन्न कुराहरू हुन्छ त्यसमा तर त्यो दुवैजनाको गल्ती चाहिँ हुन्छ त्यसमा कन्फर्म हुन्छ कन्फर्म हुन्छ साइनो सिनेमा दर्शकले किन हेर्ने सुरुको एउटा फर्स्ट पोइन्ट भनेकै हाम्रो भुवन म्यामले प्रेजेन्ट गर्दै हुनुहुन्छ नेपालको पहिलो अभिनेत्री होइन जसले यति इतिहास बोकेको मान्छे हो नि त उहाँ उहाँले प्रेजेन्ट गरिराख्नु भएको छ कस्तो होला भन्ने कुरा पनि हो एउटा चाहिँ तर अर्को कुरा भनेको एकदमै विशुद्ध नेपाली चलचित्र बनेको छ जसमा चाहिँ धेरैवटा एस्पेक्टहरू मिसाइएको छ एउटा धारको मात्रै नभएर अब हुन्छ नि हाम्रो पहिलाको जेनेरेसन जस्तै भुवन म्याम वसुन्धरा म्याम मदन दास सर त्यस्तो सबै हुनुहुन्छ भने हामी अहिलेको आर्टिस्टहरू पनि छौँ नीता दी म राजकुमार होइन अनि दुवैलाई रिप्रेजेन्ट गरेर एउटा राम्रो मिश्रण बनेको छ जस्तो लाग्छ सो त्यही भएर एउटा मिठो लभ स्टोरी हजुर निताजीलाई के लाग्छ साइनो भन्ने सिनेमा दर्शकले किन हेर्न आवश्यक छ भुवनचन्दको फिल्मभन्दा बाहेक मेन कुरा भन्नाले अब यो फिल्ममा भयङ्कर यस्तो छ भनेर गफ लाउने कुरा मात्र हो होइन एउटा विशुद्ध नेपाली चलचित्र निरुनाले भने जस्तै ट्राइङ्गल लभ स्टोरी हो हेरुन्जेल तपाईँले मजा लिनुहुन्छ आनन्द लिनुहुन्छ तपाईँले टिकट काटेर जुन पैसा तपाईँले लाएर टिकट काटेर हमाएर जानुहुन्छ जुन टाइम दिनुहुन्छ त्यो टाइमको चाहिँ सदुपयोग हुन्छ जस्तो लाग्छ ला मैले व्यर्थै हेरेछु भन्ने हुँदैन इन्टरटेन पाउनुहुन्छ भनौँ न सबैले मिहिनेत गरेर हामीले काम गरेका छौँ एउटा फिल्म राम्रो एउटा टक्क हुन्छ नि एउटा राम्रो प्याकेजको मुभी कमर्सियल प्याकेजको मुभी बनिएको छ अब मेबी सबैलाई रमाइलो हुन्छ जस्तो लाग्छ फिल्म भनेको इन्टरटेनको लागि हेर्ने हो अभियसली इन्टरटेन तपाईँहरू हुनुहुन्छ त्यही कारणले पनि हेर्नुपर्छ जस्तो लाग्छ तपाईँ दुईजना निताजी इस्टाब्लिस भइसक्नु भएको मिरुनाजी पनि एक प्रकारले पछिल्लो समयमा राम्रो चलेको नायिका होइन बजारमा उहाँको डिमान्ड राम्रो छ नायक नयाँ हुनुहुन्छ तपाईँको फिल्ममा होइन कस्तो रह्यो नयाँ नायकसँग काम गर्छन् कलाकारले गरौँ अफर आउँदाखेरि चाहिँ हिरो हेर्नुभयो कि हेर्नु भएन हेरिसकेपछि चाहिँ गरौँ नगरौँ डिसिजन गर्दाखेरि चाहिँ नयाँ नायकसँग काम गर्दाको अनुभव कस्तो भयो उहाँ भनेको हाम्रो भुवन म्यामले आफैले पिक गर्नुभएको मान्छे हो होइन एक त अनि हामी आई थिङ्क उसमा त्यो पिक्चरमा आइसक्दा चाहिँ उहाँ साइन भइसक्नु भएको थियो होइन अनि त्यसरी पनि बुझ्दा उहाँ साइन हुनुभएको स्क्रिप्ट राइटिङ स्टेजमा नै उहाँ साइन हुनुभएको हो अनि बुझ्दै जाँदा उहाँ एउटा फिल्म क्षेत्र यो नेपाली फिल्म क्षेत्रमा चाहिँ नयाँ भए पनि एक्सपिरियन्स चाहिँ 9 वर्षको एक्सपिरियन्स रहेछ उहाँसँग अनि एउटा
आफैमा एक्टिङ टिचर पनि भइसकेको नाताले त्यो एउटा कन्फिडेन्स चाहिँ थियो उहाँले यो क्यारेक्टरलाई जस्टिफाई गर्नुहुन्छ अनि त्यही भएर इम्प्रेसन राम्रो बस्यो सुरुमै भेट्नु बित्तिकै. ओके, अब यो एउटा यस्तो खालको गेम हो जुन चाहिँ तपाईँ यो नभएर त्यो हुनुभयो भने के गर्नुहुन्छ भन्ने हो दुईजनालाई. पहिलो प्रश्न छ, नेताजी चाहिँ संजोग कोइराला, तपाईँ वर्षा राउत, तपाईँ चाहिँ बिहान उठ्नुभयो फ्रेस हुनुभयो, वर्षाजी चाहिँ सुतिरहनु भएको छ 9 बजेसम्म होइन, सायद यो हुन नि सक्छ रियल लाइफमा. तपाईँ बेडमा गइसकेपछि तपाईँहरू दुईजना बिचमा कस्तो खालको संवाद होला? तपाईँ सन्जो कोइराला, उहाँ वर्षा राउत, तपाईँ सुतिरहनु भएको छ, तपाईँ सुतिरहनु भएको छ. प्रायः नेपालमा चाहिँ श्रीमती चाँडै उठ्ने, श्रीमान सुतिरहने भन्ने खालको एउटा चलन छ होइन, तर अब उल्टेला पनि अहिले त पछि समयमा के होला त्यसमा. तपाईँ वर्ष सन्जो कोइराला हुनुभयो भने कसरी कन्भर्सेसन गर्नुहुन्छ? ओके, लेट्स स्टार्ट. अब टक्क होइन, यहाँको एक्टिङ गरेर देखाउने कुरा आएन, सुतिरहेको आएँ, आएपछि उता मेरो मम्मीले गरिराख्नु भएको छ, त्यो टर्चर छ. ए बुढी उठ्न, है उठ्न, कति सोच्छ त्यसै त यस्तो मोटाइसकेछ है, मलाई धेरै मोटो मोटो नभन है, राख्नु भएको छ. यसो बुहारी मान्छे यसो के कहिले काहीँ घर बस्दाखेरि हेल्प सेल्प गर्नु. ल ल एकछिन उठेँ म, 5 मिनटपछि उठ्छु. नकर है तिमी धेरै सुतिरहेछौ भनेको, हिरोइन आफ्नो ठाउँमा होला कि, घरमा त श्रीमती जस्तो बिहेभ गर्न, बुवा जस्तो. मलाई डिस्टर्ब हो है धेरै, ओके वर्षाजी र सन्जोगजी यो हेर्नु होला. तपाईँ चाहिँ एकजना निर्माता हो होइन, उहाँ चाहिँ भुवन केसी हो. तपाईँ चाहिँ सिनेमाको अनमोल केसीको लागि फिल्म लिएर जानुभयो भुवन केसी. तपाईँ निर्माता र भुवन दाईको, किनकि धेरैलाई थाहा छ के भन्छन् के भन्दा भुवन दाईलाई नभेटिकन अनमोलसम्म पुग्न गाह्रो छ भन्छन् होइन, कसरी कन्भिन्स गर्नुहुन्छ अनमोललाई त्यो फिल्म गराउन भुवन केसीलाई तपाईँले दुईजनाको वार्ता? सर, यो स्क्रिप्ट एकचोटि पढिदिनु भयो हुन्थ्यो. होइन, हामीले नयाँ, यो एकदमै राम्रो क्यारेक्टर छ अनमोलजीको लागि, एकदमै नयाँ डिफ्रेन्ट टेस्ट छ, उहाँको अडियन्सलाई मनपर्छ भनेर. हाम्रो राइटर हुनुहुन्छ एकदमै एक्सपिरियन्स्ड, हामीले इन्डियाबाट बोलाएको राइटर. हामीले चाहिँ अनमोलजीलाई 50 लाख दिन्छौँ. होइन बाबा, जुन चाहिँ कुरा गरेको थियो फिल्मको होल बजेट चाहिँ कति हो? ए ए होइन, छ सर, छ. एकचोटि अनमोलजीलाई भेट्न पाए हुन्थ्यो, उहाँसँग कुरा गर्न पाए हुन्थ्यो. ऊ अब अर्को फिल्मको स्क्रिप्टमा बसिरहेछ. मसँग कुरा गरेर मै हो सबै कुरा गर्ने, अनमोललाई किन भेट्नु पऱ्यो? अनमोलले मैले यस भनेपछि त ओके भनिहाल्छ. एकचोटि स्क्रिप्ट पढेर होल मुभीको बजेट चाहिँ कति छ बाबा तिम्रो, भन त. छ सर, त्यो त हामीले अब मिलाउँदैछ होइन. ठिक छ, अनमोललाई 50 लाख. हजुर, अझै उतिमा त काम गर्दैनौ उसले, अलिकति अब तिम्रो स्क्रिप्ट बाहिरबाट के भन्छ जाति, त्यही भएर मात्र मैले भनिरहेको छु. तर स्क्रिप्ट मैले मिलाउनु पर्छ नि बाउदिनी. हजुर, मैले हेर्छु यो सबै मिलाउँछु सर. हामी हुन्छ, हामी हाम्रो राइटरलाई बोलाउँछौँ तपाईँ. अनि त्यसपछि मैले पर्सेन्ट चाहिँ कति पाउँछु? हजुर, राइट चाहिँ कति पाउँछु? फिल्म त त्यसै बन्दैन. भुवन केसी जस्तो दासँग अब मेरो एकदम राम्रो रिलेसन छ, उहाँसँग जाँदाखेरि त अलिकति चान्चुने मान्छे, उहाँले चाहिँ चेक गरे हो क्या त्यो दास चाहिँ, त्यो मान्छे कतिसम्मको भर पर्दो छ कि क्वालिटी चेक गरेको. लास्टमा एउटा छ है, तर तपाईँहरू बाबा एकदम गजब गेम खेल्नु भएको छ, निताजीलाई पनि गजब, मिरुनाजीको पनि गजब, साँच्चीकै मस्टर भइरहेको छ. अहिलेको अवस्थामा तपाईँ छवि ओझा हो, तपाईँलाई रेखा थापाको फोन आयो, यो कन्ट्रोभर्सी एकदम चलिरहेको बेलामा, तपाईँ रेखा थापा, तपाईँ बिचमा कस्तो खालको चाहिँ वार्तालाप हुन सक्ला एकछिन? तपाईँ रेखा थापा, तपाईँ छवि ओझा, ओके, तपाईँको आफ्नै स्टाइलले बोलौँ न. हेलो हजुर.
हेलो हजुर रेखाजी भन्नुहोस् म घरमै यहाँ अफिसमा होइन अब मैले त यहाँ टेबल टक गरौँ भनिरहेको छु त बसेर मान्ने भएको छैन उहाँ होइन हाम्रो मिलापत्र त भइसकेको हो अस्ति नै त्यहीँनिर अब मैले मेसेज गरिरहेको छु एसएमएस गरिरहेको छु होइन एकचोटि तपाईँ कुरा गरिदिनुहोस् न दुईजना बसेर कुरा गरौँ भनेको अब मान्नु हुँदैन मैले के गर्ने एउटा लास्ट म तिमीहरूलाई सजेस्ट के गर्छु भने बस्न सक्छ भने राम्रोसँग बस यति सम्भव छ भने होइन म त मेरो त ढोका खुल्लै छ उहाँलाई वेलकम छ उहाँलाई त्यो जस्तो बेटर कुरा केही पनि हुँदैन बस्न सकेन भने टेबल टक गर्न छोड मेरो अदालत त यहाँ आउनु भयो भने उहाँले न्याय पाउनुहुन्छ भनिरहेको छु त त्यही कुरा हो ल राखेँ अहिले म अलिक बिजी छु है हस् नाइस भेरी नाइस गेम तिनजनाले खेल दुईजनाले खेल्नु भयो निकै इन्ट्रेस्टिङ होइन ओके लास्टमा हामी एकचोटि फेरि साइनमै फर्क्यौँ होइन एकदम दर्शकले इन्जोय गर्नु भएको छ यो तपाईँहरू दुईजनाको वार्ता साइनो फिल्मको ट्रेलर गीत आइरहेछ यो सिनेमा निता ढुङ्गानाको लागि र मिरुनाको लागि करियरको लागि कति महत्त्वपूर्ण देखिन्छ अब एभ्री प्रोजेक्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन एउटा कलाकारको लागि त तर यो पनि उति नै इम्पोर्टेन्टै छ हामीले जति काम यसमा एफर्ट लगाएको छौँ अब जस्तै कालिम्चोकै कुरा गर्ने हो भने ढलेर उठी उठी दिले काम गर्नु भएको छ होइन एकदमै चिसोले एकदम लाइक फेन्ट भएर त्यो त्यस्तो हुँदा पनि काम गरेको सिचुएसन छ क्या उहाँ उठेर फेरि पनि त्यो त्यसरी रेस्टै पाउनु भएन होइन त्यस्तो भई भई काम गरेको भएर हामीलाई एउटा उत्यो चाहिँ छ यति धेरै एफर्ट लगाएपछि केही त रिजल्ट आउला भन्ने अब ट्राई गरेको छौँ गर्न सक्ने भनेको सेटमा भइन्जल हो अब प्रमोसनमा हामीले ट्राई गरिरहेछौँ बाँकी चाहिँ अडियन्सकै हातमा छ होइन कति मन पराउनुहुन्छ हुँदैन भनेर सो इम्पोर्टेन्ट छ चल्नको लागि निताजीको लागि पनि अभियसली किनभने अब काम गर्दै दौरानमा कतिपय ठाउँमा बिरामी पनि पऱ्यो होइन कतिपय ठाउँमा रमाइलो पनि गरियो कतिपय ठाउँमा झगडा पनि गरियो अनेक छ हाम्रो अनि त्यो चिज सबै चिज काटेर पनि एउटा राम्रो प्रोडक्ट हामीले बनाउन सकेका छौँ होइन त्यही हो बेस्ट मध्येको फिल्म मैले खेलेको मैले आफूले छाने राम्रो मध्येको फिल्म छानेको पनि एउटा राम्रो मध्येमा पर्छ मैले एउटा फिल्म राम्रो गर्ने कोसिस गरेँ या गरेँ भन्नेमा मेरो चाहिँ लिस्टमा नाम आउँछ तपाईँहरूलाई साइनो मेरो लागि राम्रो तपाईँलाई साइनो चाहिँ कस्तो खालको दर्शकले हेर्नु जस्तो लाग्छ भनेको सबै खालको दर्शक वा मल्टिप्लेक्सको दर्शक वा सिङ्गलको दर्शक वा युवा दर्शक मलाई लाग्छ बच्चादेखि बुढासम्मले हेर्ने हो र मल्टिप्लेक्सले पनि हेर्ने हो सिङ्गल थिएटरले पनि हेर्ने हो सबैले हेर्ने खालको मुभी हो यो चाहिँ सबैले हेर्नुपर्छ जस्तो लाग्छ मल्टिप्लेक्सलाई मात्रै टार्गेट गरेर पनि भएन सिङ्गल थिएटरलाई मात्रै टार्गेट गरेर पनि भएन होइन हामीले दुवैलाई टार्गेट गर्नु मिल्ने नै छ फेरि चलचित्र पनि हजुर ओके भनेपछि तपाईँ दुईजना सिनेमाबाट एकदम धेरै चाहिँ आशावादी हुनुहुन्छ कि फिल्म चल्छ फिल्म चल्छ पनि दर्शकले पनि हलमा चल्छ हेर्नु भयो अब कतिको चल्छ भन्ने कुरा हो हैन मेन कुरा भनेको हामीले राम्रो बनाउने कोसिस गर्ने हो अडियन्सले हेर्नु भयो भने मन चाहिँ पराउनु हुन्छ अब हामी कलाकारले काम राम्रो गर्ने कोसिस गरेका छौँ भने अडियन्सले हेर्दाखेरि चाहिँ छ्या भन्ने लायकको फिल्म छैन राम्रो बनेछ है भन्ने लायकको फिल्म चाहिँ छ होइन अब त्यो बिजनेसको कुरा त त्यो त अब सेकेन्डरी कुरा हो त्यसमा त अब लक पनि चाहिन्छ हरेक चिज चाहिन्छ लास्टमा एउटा छ तपाईँले यो कुरा गर्नु भएको छ कि छैन अनि हामी यो हाम्रो मस्तिष्क सक्छौँ होइन धेरै कुरा भए धेरै कुराहरू तर मलाई इन्टरभ्यू लिएको फिलै भइरहेको छैन क्या एकदम मजा आइरहेको छ आफ्टर लङ टाइम मैले मस्टर गरिरहेको छु धेरै मैले मस्टर नगरेको होइन त्यो मजा आइरहेको छ यस्तो गर्नु भएको छ कि छैन ओके प्रेम टुटेपछि दुई चार दिनसम्म कतै नगर ढोका बन्द नगर झोक्राएर बस्नु भएको छ पहिला अस्तिकै प्रेम होला होइन त्यो
त्यो बेलाको अलिकति भनिदिनुहोस् न, के गर्नुभयो, के सोच आउँछ दिमागमा? यस्तो हो, अब एक किसिमको डिप्रेस टाइपको होइन, कोहीसँग बोल्न मन नलाग्ने. अब त्यो बेला मलाई साथीहरूले पनि हेल्प त गर्नुभएको हो, तर केही समय चाहिँ कोठाभित्र आफूले आफैलाई सोच्ने, आफूले आफ्नै लागि सोच्ने टाइम चाहिँ त्यो बेला पाएँ. एक्लै बस्न मन लाग्ने, धेरै कुरा सोच्ने, पोजिटिभ त्यो थट्सहरू हेर्ने गुगल्समा होइन, पढ्ने त्यो काम चाहिँ गरेँ मैले. के दिन मिनराजीले गर्नुभएको छ? होइन त्यस्तो भन्नाले पनि प्रेम त गरेको छु, तर ब्रेकअप पछि त्यो खालको सिचुएसन आएन. यो के लन्डन हुँदा कुरा थियो कि नेपाल आएपछि? लन्डन ओके. ट्याक्सी चढ्नुहुन्छ तपाईँ दुईजना धेरै होइन, ट्याक्सी चालकसँग भाडाको विषयमा झगडा गर्नुभएको छ? मलाई चाहिँ त्यो एकदमै ऊ त्यो झिझो लाग्छ कि त्यस्तो मान्छेहरूले धेरै कमेन्ट गर्नु, किचकिच गर्न थाल्यो भने. सो कि चाहिँ चढ्दै चढ्दिनँ सुरुमै होइन. अहिले चाहिँ सारथीको प्रमोसन जस्तै हुन्छ होइन, एउटा एप छ कि त्यसले चाहिँ सजिलो भएको छ. सो त्यस्तो गर्नु परेको छैन, तर पहिला गरिहाल्यो भने चाहिँ बरु म चढ्दै चढ्दिनँ ट्याक्सी, अर्को ट्याक्सी पर्खिन्छु. तपाईँको? म चाहिँ प्राय गाडीमै हिँडिरहेको हुन्छु होइन, म आफै पनि चलाउँदिनँ. र कहिलेकाहीँ भाइले लिएर जाँदाखेरि तत्कालमा पुग्ने ठाउँमा चाहिँ म ट्याक्सीमा गइरहेको हुन्छु. अनि त्यो बेला चाहिँ यसो ट्याक्सीलाई बोलाएर यहाँ जाने हो भन्दाखेरि चाहिँ के भन्छ भने लुगा हिँडेर बिस्तारै. त्यतिखेर चाहिँ फेरि खोइ म अचेल एकदम छुच्ची भएको छु, थाहा छैन मलाई होइन, बोलिदिन्छु कि तपाईँहरू घरमा कमाएर लानु पर्दैन कि बुढी कमाउने छ भनिदिए भनिदिन्छु कि. काम त गर्नु पऱ्यो नि त यार, एउटा आएको छ मान्छे होइन, उसको त्यो त काम हो नि त, अनि पैसा आउँछ यार हामीलाई त्यहाँदेखि कुनै ठाउँमा पुऱ्याइदियो भने. अह छैन, केही मतलबै छैन, तिन चारवटा ट्याक्सी वरिपरि हुन्छ, तर त्यहाँ तिन चारजना एउटा ट्याक्सीभित्र बसेर लुडिरहेको हुन्छ. हुन त उहाँको अब एकैचोटि एउटाले जित्यो भने त 15,000 चाहिँ यता आइहाल्यो होइन, दुःख गरेर यत्रो जाममा किन 200 लागि त्यस्तो लफडा मेरो धेरै परेछ. म गाली नै गरेर अलिकति गाली भन्नाले अनि तपाईँलाई यसो छैन राम्रोसँग सम्झाएर पाँच बोलेर हिँडिदिन्छु. र धेरै मिटरमा पैसा उठ्यो भने पनि म त्यहाँ पनि किचकिच गर्छु. र अहिले सबैभन्दा सजिलो उसले भने जस्तो एप्स होइन, त्यो ट्याक्सी भन्दाखेरि पनि मलाई चाहिँ बाइकको के सजिलो हुँदो रहेछ भने नि, कहिलेकाहीँ आपतकालीनमा चाहिँ एकदम सस्तो पैसामा आफूले जान चाहेको ठाउँ सजिलै पनि पुग्ने, चाँडो पनि पुग्ने, त्यो चाहिँ भएको छ है. त्यो के अरे नुहाउँदाखेरि बाथरुममा कसले ढोकाएको चुकुल लाउनु नपाएर कराउनु परेको छ कोही आएपछि? एकचोटि होइन, अब त्यो त उल्लास भन्ने कुरा नै भएन, नुहाउँदाखेरि त परेकै छ, तर टोइलेट जाँदाखेरि सुत्दा परेको छ मलाई त. रेस्टुरेन्टमा त्यो कस्तो खालको त्यो लक पनि त्यो अब आई डोन्ट नो होइन, लाउनु लागेको हो मैले, तर अलिक बेसी गरेपछि ढ्याप्पै खोल्यो क्या. म बसिरहेको मान्छे झुरुक्कै अब चिनेको अनुहारको लाज मर्दो, यस्तो मलाई त्यतिखेर यस्तो गिल्टी फिल भएको कि त्यहाँबाट कतिखेर निस्क्यो भनेर म त्यहाँबाट बाहिर पनि निस्किनँ, साथीहरूलाई बाहिर बोलाएर यहाँ म बस्नु चाहिँ अनि बोरिङ छ कि होइन, होइन त्यस्तो अब भएकै छैन, त्यस्तो टोइलेटमा आई मेक स्योर त्यो बाहिर उतै नगएर पनि होला धेरै. ओके, तपाईँलाई म सोध्छु, मेरो निताजीलाई मैले क्वेसन सोधिसकेको छु, मेरो परमानेन्ट क्वेसन थियो पहिला होइन, बाथरुममा दुईजना नुहाउनु भएको छ सानोमा सानोमा साथीहरूसँग, ठुलो छैन छैन ए ओके. मेरो त एन्सर के थियो, ठुलै भएपछि त्यो ओके. तपाईँहरूसँग लास्ट एकदमै रमाइलो कुरा जाने भयो होइन, मिनाजीको साई स्वभाव अलिकति अब हर्छ भन्ने लाग्छ मलाई यसो भइसकेपछि होइन, त्यो भइसकेपछि ओके. लास्टमा साउन 24 साइनो हेर्नको लागि कुरेर बस्नुभएको दर्शक, किनकि नेपाली फिल्म आइ त रहेका छन् तर एकदम कम फिल्म आएको अवस्था छ, आफ्टर जात जात्रा होइन, धेरै कम फिल्म आइरहेको छ, अब सायद साउन आएपछि धेरै फिल्मको फ्लो आउला नेपालमा होइन, नेपाली फिल्ममा ती दर्शकहरू जो मिरुनाथजीको फ्यान हुनुहुन्छ, जो फिल्म हेर्नको लागि तयार हुनुहुन्छ, निताजीको फ्यान हुन्छ, ती दर्शकहरू जानुहुन्छ, जाने हो निता छ मिरुनाथ जाने हो भनेर बस्नु होला, जो अधिकै मुन्टो हलाइरहनु भएको छ नि जाने यत्रो पब्लिसिटी भइसक्यो होइन, ती दर्शकलाई के भन्नुहुन्छ?
उहाँहरू सबैलाई चाहिँ हामीले जस्तो तरिकाले एउटा विशुद्ध नेपाली चलचित्र बनाउने प्रयास गरेको छौँ, त्यो प्रयास एकचोटि हजुरहरूले टिका टिप्पणी गर्नको लागि भए पनि होइन, केही कमी कमजोरी छ भने हजुरहरूले कमेन्ट गरेपछि मात्र थाहा हुन्छ हामीलाई के इम्प्रुभ गर्न सक्छौँ भनेर. सो एकचोटि चाहिँ गएर हेरिदिनुहोस् र कमेन्ट चाहिँ हेरिसकेपछि कमेन्ट गरिदिनुहोस्. हाम्रो यो प्रयासले तपाईँहरूलाई निराश बनाउँदैन भन्ने एउटा विश्वास छ हामीमा. सो त्यही अनुरोध गर्छु, एकचोटि गएर हेरिदिनुहोस् साउन 24 ओके निताजी लास्टमा. मलाई लाग्छ फिल्म भनेको इन्टरटेनको लागि हेरिन्छ होइन, रमाइलोको लागि हेरिन्छ. अभियसली साइनो एउटा रमाइलो चलचित्र बनिएको छ जुनमा हँसाउँछ पनि रुवाउँछ पनि सबै चिजको मिश्रण छ. तपाईँहरूले टिकट काटेर जुन पैसा खे इन्भेस्ट गर्नुभएको छ त्यो पैसा खेर जाँदैन, तपाईँले हलमा बस्नु चाहिँ फुल इन्टरटेन गर्नुहुन्छ, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु. हेर्न आउने पर्छ किनभने हामी नेपाली हो, नेपाली चलचित्रलाई माया नगरे कुन चलचित्रलाई गर्नु होला, प्लिज त्यही गरेर हेर्न आइदिनु भन्न चाहन्छु. ओके थ्याङ्क यू भेरी मच तपाईँ दुईजनालाई साउन 24 रिलिज हुन लागेको छ साइनोको शुभकामना. मिनाजी निताजी होइन तपाईँले जे सोचेर फिल्म गर्नुभएको थियो त्यो अनुसार नतिजा आओस्. ओके मस्टकमा धेरै रमाइलो कुराकानी गर्नुभयो, एकदम दिल खोलेर कुराकानी गर्नुभयो, दिल खोलेर बोल्नुभयो होइन, सो अनुसारकै बोल्नुभयो. त्यसको लागि निताजीलाई अझ धेरै शुभ अझ धेरै धन्यवाद. मिनाजीलाई पनि धन्यवाद भएको, साई नेचर केही मात्रामा हटेको छ भन्ने मलाई लाग्छ र सायद अरू इन्टरभ्यू लिनेहरूलाई फाइदा होला यसले होइन. ओके थ्याङ्क यू भेरी मच. ओके फेरि पनि मिनाजीलाई एक्चुली ह्याप्पी बर्थडे, हामी फेरि एकचोटि ह्याप्पी बर्थडे भन्छौँ. ह्याप्पी बर्थडे मिनाजी. ओके आदरणीय दर्शकबिन, आजको ओके मस्टक हामीले बसी बसी निकै रमाइलो कुराकानी गऱ्यौँ निताजीसँग मिनाजीसँग, जसको चलचित्र साउन 24 गतिबाट रिलिज हुँदैछ. तपाईँले पनि गएर हेर्नुहोला, निकै नै आशावादी उहाँहरू हुनुहुन्छ, फिल्म राम्रो बनेको छ भने उहाँहरूको विचार छ. यो सँगसँगै आजको ओके मस्ती टकबाट मेरा हँसीला क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँकै मस्तीको होस्ट म विजय आवाजलाई पनि बिदा दिनुहोस् र अब मस्ती टक रेगुलर आउनेछ. थ्याङ्क यू भेरी मच.